साथीहरू सबैलाई नमस्कार आज म तपाईँहरूको लागि ब्राह्मण्ड सम्बन्धी ज्ञान सामान्य ज्ञान लिएर आएको छु करिब करिब साठी सत्तरीवटा प्रश्न उत्तर लिएर आएको छु म फेरि पनि आग्रह गर्न चाहन्छु यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला जसले मलाई नयाँ नयाँ भिडियो बनाउनको लागि प्रोत्साहन मिल्दछ यति भन्दै म अब प्रश्नफल लाग्दैछु प्रश्न नम्बर एक अन्तरिक्षमा रहेका सम्पूर्ण तारा ग्रह उपग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिन्छ अन्तरिक्षमा रहेका सम्पूर्ण तारा ग्रह उपग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिन्छ यसको सही उत्तर हो कस्मोस यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको सही उत्तर हो कस्मोस त्यसपछि अब हामी अर्को प्रश्न जाँदैछौँ ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई कस्मोलोजी भनिन्छ ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई कस्मोलोजी भनिन्छ सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ यसको संयुक्त र आकाश गङ्गा अथवा इङ्ग्लिसमा मिल्की वे यसपछि हामी अर्को सुझाँदैछौँ प्रकाशले एक वर्षमा पार गर्ने दुरीलाई प्रकाश वर्ष भनिन्छ भने एक वर्षमा एक प्रकाश वर्षमा कति दुरी हुन्छ भन्ने क्वेसन रहेको छ यसको सय उत्तर हो पन्चानब्बे खर्ब किलोमिटर प्रकाशले एक वर्षमा पार गर्ने दुरीलाई प्रकाश वर्ष भनिन्छ भने एक प्रकाश वर्षमा कति दुरी हुन्छ यसको सय उत्तर पन्चानब्बे खर्ब किलोमिटर हुन्छ सूर्य आकाश तारापुञ्जी केन्द्रबाट कति किलोमिटर टाढा रहेको छ सूर्य आकाश तारापुञ्जी केन केन्द्रबाट कति किलोमिटर टाढा रहेको छ यसको सय तिस हजार प्रकाश वर्ष यसको सय उत्तरहरू तिस हजार प्रकाश वर्ष त्यसपछि अर्को प्रश्न रहेको छ आकाशमा रहेका ताराहरूको समूहलाई के भनिन्छ आकाशमा रहेका ताराहरूको समूहलाई के भनिन्छ यसको सयतहरू तारामण्डल आकाशमा रहेका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ त्यसपछि अर्को क्वेसन रहेछ आकाशमा तारामण्डलको सङ्ख्या कति रहेको छ आकाशमा तारामण्डलको सङ्ख्या कति रहेको छ यसको सही उत्तर हो अठासी यसको सही उत्तर हो अठासी आकाशमा तारामण्डलको सङ्ख्या अठासी रहेको छ त्यसपछि अर्को नी क्वेसन धुमकेत्यु कति कति वर्षको अन्तरालमा सूर्यको नजिक हुन्छ धुमकेतु कति कति वर्षको अन्तरालमा सूर्यको नजिक हुन्छ यसको सयर हो तिन तिन वर्षमा तिन तिन वर्षमा धुमकेतु सूर्यको नजिक नजिक हुन्छ त्यसपछि अर्को क्वेसन रहेको छ हामीसँग यहाँ तपाईँले देख्न सक्नुहुन्छ सूर्य मण्डलमा कति धुमकेतुहरू रहेका छन् सूर्य मण्डलमा कति धुम्र केतुहरू रहेका छन् यसको सयतर हो करिब एक लाख यसको सयुक्तर हो करिब एक लाख त्यसपछि अर्को प्रश्न हामीसँग सूर्य पृथ्वीभन्दा कति गुणा गरौँ अथवा हेभी छ भन्ने प्रश्न रहेको छ सूर्य पृथ्वीभन्दा कति गुणा गरौँ रहेको छ यसको सही उत्तर हो तिन लाख एम ग्रहलाई ग्रहहरूको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले गरिएको हो एम ग्रहलाई ग्रहहरूको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले गरिएको हो सन् दुई हजार छ सेप्टेम्बर एकमा घोषणा गरिएको हो सन् दुई हजार छ सेप्टेम्बर एकमा घोषणा गरिएको हो सौर्यमण्डलको उत्पत्ति एक विशाल एवं ग्यासे निहारिकाबाट भएको भन्ने विद्वानको हुन् यसको सयतरले प्लास सौर्यमण्डलको उत्पत्ति एक विशाल एवं ग्यासे आ... निहारिकाबाट भएको भन्ने विद्वान को हुन् भन्दा लेप्लास हुन् त्यसपछि अर्को सुनिरहेको छ स्थल मण्डललाई अर्को कुन नामले चिनिन्छ स्थल मण्डललाई अर्को कुन नामले चिनिन्छ भन्दा यसको सही उत्तर सियल त्यसै अर्को रहेको छ पृथ्वीको उत्पत्ति सौर भएको हो भन्ने विद्वान को हुन् बफन हुन् यसको सही उत्तर बफन पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विद्वान को हुन् भन्दा बफन हुन् त्यसपछि अर्को सुन रहेको छ पृथ्वीको सतहभित्र बिचमा रहेको भागलाई के भनिन्छ पृथ्वीको सतहभित्र बिचमा रहेको भागलाई के भनिन्छ मध्यमण्डल भनिन्छ त्यसपछि अर्को सुन रहेछ पृथ्वीको ध्रुवीय ब्यासभन्दा भूमध्य व्यास कतिले बढी छ क्वेसन पुनः पृथ्वीको ध्रुवीय ब्यासभन्दा भूमध्य रेखिए व्यास कतिले बढी छ भन्दा यसको सही उत्तर बयालिस किलोमिटरले बढी छ बयालिस किलोमिटरले त्यसै त्यस पछाडि क्वेसन रहेको छ मध्यमण्डलले कति गहिरो भाग ओगटेको छ मध्यमण्डलले कति गहिरो भाग ओगटेको छ यसको सही उत्तर ग्यार सय चालिसदेखि उन्तिस सय किलोमिटरसम्म एघार सय चालिसदेखि उन्तिस सय मिटरसम्म उन्तिस सय किलोमिटरसम्म ग्यार सय चालिसदेखि उन्तिस सय किलोमिटरसम्म मध्यमण्डलले अथवा के मध्यमण्डलको गहिरो रहेको छ त्यसपछि अर्को प्रश्न रहेको छ पृथ्वीको ध्रुवीय ब्याज बाह्र हजार सात सय चौध किलोमिटर छ भने भूमध्य रेखिए व्यास कति रहेको छ यसको सय उत्तर बाह्र हजार सात सय छप्पन्न किलोमिटर पृथ्वीको ध्रुवीय व्यास बाह्र हजार सात सय चौध किलोमिटर छ भने भूमध्य रेखिए व्यास कति रहेको छ यसको सय उत्तरो बाह्र हजार सात सय छप्पन्न किलोमिटर त्यसपछि अर्को सुनिरहेको छ मध्यमण्डललाई अर्को कुन नामले समेत चिनिन्छ यसको सय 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 उत्तरो सीमा मध्यमण्डललाई अर्को कुन नामले चिनिन्छ भन्दा सीमाले चिनिन्छ त्यसपछि अर्को क्वेसन रहेको छ हामीसँग पृथ्वीको औसत व्यास कति रहेको छ भन्दा बाह्र हजार सात सय छपन्न किलोमिटर रहेको छ पृथ्वीको औसत व्यास कति रहेको छ भन्दा बाह्र हजार सात सय पैँतिस किलोमिटर रहेको छ त्यसपछि अर्को क्वेसन रहेछ हामीसँग पृथ्वीको सबैभन्दा भित्री भागलाई के भनिन्छ पृथ्वीको सबैभन्दा भित्री भागलाई के भनिन्छ केन्द्रमण्डल भनिन्छ पृथ्वीको सबैभन्दा भित्री भागलाई केन्द्रमण्डल भनिन्छ त्यसपछि अर्को क्वेसन रहेछ हामीसँग पृथ्वीको सरदार घनत्व कति रहेको छ पाँच पोइन्ट पाँच ग्राम प्रति घनसेमी रहेको छ पृथ्वीको सर्द घनत्व कति रहेको छ भन्दा पाँच पोइन्ट पाँच अथवा ग्राम प्रति घन सेमी रहेको छ त्यसपछि अर्को क्वेसन रहेको छ केन्द्रमण्डलले कतिदेखि कतिसम्मको गहिराईलाई समेटेको छ भन्दा उन्तिस सय मिटर उन्तिस सय किलोमिटरदेखि चार हजार किलोमिटरसम्म ओगटेको छ केन्द्रमण्डलको गहिराई उन्तिस सय किलोमिटरदेखि चार हजार किलोमिटरसम्म रहेको छ त घनत्व कति रहेको छ भन्दा पाँच दशमलव पाँच ग्राम प्रति घनसीमी रहेको छ त्यसपछि अर्को क्वेसन रहेको छ केन्द्रमण्डललाई कुन स कुन नामले समेत चिनिन्छ भन्दा नाइफ एनआ या फि नाइफ केन्द्र मण्डललाई नाइफ नामले चिनिन्छ त्यसपछि अर्को क्वेसन रहेको छ पृथ्वीको पिण्ड कति रहेको छ भन्ने प्रश्न रहेको छ हामीसँग पृथ्वीको पिण्ड छ इन्टु दसको पावर चौबिस मेट्रिक रहेको छ अथवा छ इन्टु दसको पावर चौबिस केजी रहेको छ त्यसपछि अर्को क्वेसन रहेछ हामीसँग त्यसपछि अर्को क्वेसन रहेछ उनीहरूको उत्पत्ति र विकास कुन समयमा भएको थियो भन्दा पुराजीव महाकल्पमा भएको थियो उनीहरूको उत्पत्ति कुन समयमा भएको थियो भन्दा पुराजीव महाकल्पमा भएको थियो त्यसपछि अर्को क्वेसन रहेछ मसँग डाइनोसरको उत्पत्ति यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाइनोसरको उत्पत्ति विकास र विनाश कुन कालमा भएको थियो भन्दा मध्यजीव महाकल्पमा भएको थियो यी मध्यजीव महाकल्पमा भएको थियो डाइनोसरको उत्पत्ति र विनाश कुन कालमा भएको थियो भन्दा मध्यजीव महाकल्पमा भएको थियो त्यसपछि अर्को क्वेसन रहेको छ मसँग पृथ्वीको सबैभन्दा बाहिर रहेको तहलाई के भनिन्छ भन्दा वायुमण्डल भनिन्छ पृथ्वीको सबैभन्दा बाहिर रहेको तहलाई वायुमण्डल भनिन्छ त्यसपछि अर्को क्वेसन रहेको छ मानिसको उत्पत्ति विनाश विकास र प्रभुत्व कुन समयमा भएको थियो भन्दा नवजीव महाकल्प मानिसको उत्पत्ति विकास र प्रभुत्व कुन समयमा भएको थियो भन्दा नवजीव महाकल्प त्यसपछि पछि प्रेसन रहेछ मसँग पृथ्वी जलमण्डलमा कति घनमिल पानी रहेको छ पृथ्वी जलमण्डलमा कति घनमिल पानी रहेको अनुमान छ भन्दा बा बाइस करोड घनमिल पानी रहेको अनुमान छ त्यसपछि प्रश्न रहेको छ मसँग पृथ्वीको बाहिरी पातलो तहलाई के भनिन्छ भन्दा स्थलमण्डल भनिन्छ पृथ्वीको बाहिरी पातलो तहलाई के भनिन्छ भन्दा स्थलमण्डल भनिन्छ पृथ्वीको बाहिरी पातलो तहलाई के भनिन्छ भन्दा स्थल मण्डल भनिन्छ त्यसपछि अर्को क्वेसन रहेको छ दक्षिणी गोलार्धमा जल सतह स्थल सतहभन्दा करिब कति गुणा बढिरहेको छ भन्दा पन्ध्र गुणा बढिरहेको छ दक्षिणी गोलार्धमा जल सतह स्थल सतहभन्दा कति करिब कति गुणा बढिरहेको छ भन्दा पन्ध्र गुणा बढिरहेको छ हस् त धन्यवाद सबैभन्दा छोटो दिन कुन हो यसको सही आन्सर हो बाइस डिसेम्बर यसको सही उत्तर हो बाइस डिसेम्बर अथवा रात रात के हुन्छ लामो हुन्छ त्यस पछाडि क्वेसन रहेको छ पृथ्वी सूर्यबाट लगभग कति किलोमिटर टाढा रहेको छ चौध करोड अठासी लाख किलोमिटर टाढा रहेको छ पृथ्वी सूर्यबाट लगभग कति टाढा छ भन्ने प्रश्न रहेको छ चौध करोड अठासी लाख किलोमिटर त्यसपछि अर्को क्वेसन रहेको छ रातो ग्रहको उपनामले चिनिने ग्रह कुन हो रातो ग्रहको नामले चिनिने ग्रह कुन हो भन्दा मङ्गल ग्रह हो रातो ग्रह भनेर चिनिने ग्रह मङ्गल ग्रह हो त्यसपछि अर्को क्वेसन रहेको छ पृथ्वीको अधिकतम तापक्रम कति रहेको छ पृथ्वीको अधिकतम तापक्रम कति रहेको छ यसको सही उत्तर हो उन्साठी डिग्री सेल्सियस उन्साठी डिग्री सेल्सियस त्यसपछि अर्को क्वेसन मङ्गल ग्रहका कतिवटा उपग्रहहरू छन् यसको सय त दुईवटा मङ्गल ग्रहका दुईवटा उपग्रहहरू छन् पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति छ तिस किलोमिटर प्रति सेकेन्ड रहेको छ तिस किलोमिटर प्रति सेकेन्ड रहेको छ त्यसपछि अर्को क्वेसन रहेको छ ठुलोदेखि सानो ग्रह कुन कुन हो बृहस्पति शनि अरुण वरुण पृथ्वी शुक्र मङ्गल बुध हुन् ठुलोदेखि सानो ग्रह कुन कुन हो भन्दा बृहस्पति शनि अरुण वरुण पृथ्वी शुक्र मङ्गल बुध हो त्यसपछि अर्को रहेको छ पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोण बनाई ढल्केको हुन्छ पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोण बनाई ढल्केको हुन्छ साढे छैसठी डिग्री साढे छैसठ डिग्री कोड बनाई ढल्किएको हुन्छ त्यसपछि अर्को क्वेसन रहेको छ हामीसँग मङ्गल ग्रहका दुईवटा उपग्रहको नाम के हो मङ्गल ग्रहका दुईवटा उपग्रहको नाम के हो यसको सही उत्तर हो फोवर्स डेमोस फोवर्स डेमोस रहेको छ त्यसपछि अर्को क्वेसन रहेको छ हामीसँग सूर्यबाट चौथो नजिक पर्ने ग्रह कुन हो सूर्यबाट चौथो नजिक पर्ने ग्रह कुन पृथ्वीबाट कति टाढा रहेको छ चनामा पृथ्वीबाट कति टाढा रहेको छ यसको सयतर् तिन लाख चौराइस हजार चार सय किलोमिटर टाढा रहेको छ तिन लाख चौराइस हजार चार सय किलोमिटर टाढा रहेको छ त्यसपछि अर्को क्वेसन सन्ध्याको तारा भनेर चिनिने ग्रह कुन हो सन्ध्याको तारा भनेर चिनिने ग्रह कुन हो भन्दा शुक्र ग्रह हो सन्ध्याको तारा शुक्र ग्रह असपछि अर्को सुन रहेको छ हामीसँग यहाँ तपाईँले देख्न सक्नुहुन्छ चन्द्रमाबाट चा। पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्दछ एक पोइन्ट तिन सेकेन्ड वान एक दशमलव तिन सेकेन्ड समय लाग्दछ चनामाबाट चा। पृथ्वीमा प्रकाश आइपुग्न त्यसपछि अर्को प्रश्न रहेको छ सूर्यदयको देश जापान मध्यरातमा रातमा सूर्य देखिने देश नर्वे हो भने सूर्यस्तको देश कुन हो बेलायत हो सूर्यस्तको देश बेलायत हो त्यसपछि अर्को सुनेको छ चन्दमाले चा। पृथ्वीलाई परिक्रमाण गर्न कति समय लगाउँदछ चनमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लगाउँछ सत्ताइस लगा। दिन सात घन्टा त्रिचालिस मिनट एघार दशमलव छ सात सेकेन्ड समय लगाउँदछ चन्दमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लगाउँदछ सत्ताइस दिन सात घन्टा त्रिचालिस मिनट एघार दशमलव छ छ सात सेकेन्ड समय लगाउँदछ त्यसपछि अरू प्रश्न रहेको छ हामीसँग पृथ्वीको केन्द्रमा सूर्यको आकर्षण शक्ति चन्द्रमाको तुलनामा कति कति गुणा बढी छ भन्ने प्रश्न रहेको छ पृथ्वीको केन्द्रमा सूर्यको आकर्षण शक्ति चन्द्रमाको तुलनामा कति गुणा बढी छ सोह्र गुणा बढी छ सोह्र गुणा बढी छ Det er spesielt kostnad.